नमस्ते, म पुष्कर तपाईँ। आज म हजुरहरूलाई इन्द्रबहादुर भण्डारी इन्द्रेणीद्वारा लिखित कटुकी उपन्यास वाचन गरेर सुनाउन गइरहेको छु। कटुकी उपन्यासको पनि भाग 1 पढेर म सुनाउने गइरहेको छु। हजुरहरूले सुनेर साथ दिनुहोला र कस्तो मान्नुहुन्छ प्रतिक्रिया दिनका लागि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। खच्चडको घाँटीमा झुन्डाएको घन्टीको आवाजले बिहानीमा पातलिएको निद्रा हराउनु पुग्यो। उज्यालो भइसकेको रहेछ। बारी बोक्ने खच्चडहरू आफ्नो गन्तव्यतिर हिँड्न थालेछन्। बाक्लो सिरकबाट बाहिर निस्किएपछि चिसो सिरेटाको एक झोक्काले मेरो शरीरलाई स्पर्श गर्न पुग्यो। झ्यालको सानो पालबाट एउटा सानो धमिलो प्रकाश कोठाभित्र प्रवेश गरिसकेको रहेछ। उठेर झ्याल खोले। कोठाभित्र प्रवेश गरी आफ्नो साम्राज्य फैलाउन आतुर भएको चिसोले मेरो शरीरलाई छिचुल्दै कोठाभित्र प्रवेश गर्यो। सिरकको न्यानोमा तातिएको मेरो शरीरले एक्कासी अनौठो महसुस गर्न पुग्यो। मेरा आँखाहरूले बाहिरको दृश्यलाई हेरिरहे। आकाशबाट निरन्तर हिउँको कपासे वर्षा भइरहेको थियो। मानौ चाँदी पक्लिएर कपासको रूप धारण गरी यहाँको धरतीलाई सजाउन तल्लीन देखिएको छ। अग्ला पहाडहरू चाँदीका फेटा बाँधेर चम्किरहेका थिए। प्रकृतिको स्वभाव पनि अनौठो खालको हुन्छ। अग्ला पहाडहरू कति बेला सूर्यको प्रकाशमा हाँसिरहेका हुन्छन् भने कति बेला चन्द्रमासँगै टल्किरहेका हुन्छन्। कति बेला बादलको घुम्टोभित्र लुकिरहेका हुन्छन्। यहाँका धरती र प्रकृतिको यो खेल न कहिले रोकियो न कहिले रोकिनेछ। प्रकृतिले पनि यो खेल खेल्न यही धरतीलाई रोजेको छ, अनि धरतीले पनि प्रकृतिलाई खेल खेल्न यही आमन्त्रण गरिरहेको छ। सधैँ चाहिँ यो साल पनि धरती र प्रकृतिको खेल लामो समयसम्म चलिरह्यो। यहाँका मानव बस्तीहरू हिउँ पर्न थालेपछि प्राय सुनसान हुन्छन्। मानिसहरूको आवत जावतको अभावमा सदरमुकाम पनि प्राय सुनसान नै हुन्छ। चिसोले बिरामी भएका बिरामीहरू त उपचार गराउन अस्पताल आउनु पर्ने हो, तर बिरामीको अभावमा अस्पताल पनि सुनसान नै थियो। हामीहरू पनि कामविहीन भएका थियौँ। फुर्सदको बेलामा मेरो मन उडिरहन्थ्यो। कहिले विगतका मिठा पलहरू सम्झेर रमाउन खोज्छु, कति बेला भविष्य सम्झेर दुखी हुन्छु। जिन्दगी यसै गरी यही ठाउँमा बसेर जाने हो कि समयले अर्को यात्रामा लग्ने हो भनेर मनमा अनेकौं आशंकाहरू उत्पन्न भइरहन्थ्यो। बाबाआमाले त फोनमा सधैँ बिएन सकेर एमएन पनि पुरा गर्नुपर्छ भन्ने कुरामा जोड दिनुहुन्थ्यो। तर यस ठाउँमा बसेर जागिर र पढाइलाई एकैसाथ कसरी अगाडि बढाउन सकिन्छ र? म नयाँ जिन्दगी र नयाँ लक्ष्य लिएर यस ठाउँमा आएको पनि धेरै समय भएको छैन। फुर्सदको बेला अस्पतालको बारदलीमा बसेर मलाई जन्म दिने मेरा बाबा आमालाई सम्झिन थाल्छु। सुख दुःखले सजिएका विगतको लामो यात्राले मेरो मन हुर्कन खोज्छ, अनि मलाई मृत्युको मुखबाट फर्काएर नयाँ जिन्दगी दिए यहाँसम्म बाटो देखाइदिने मेरो मानवीय नाताका बाबा आमा, हजुरआमा, दाईहरू, बहिनीहरू, साथीहरू, सम्झनाको मनबारी वरिपरि झुल्किन थाल्छ। मेरो देशको कर्णाली, जसको एउटा कुनामा म पनि जन्मिएकी थिएँ, यो अझै पनि पुरानो सिरक ओढेर सुतिरहेको छ। यहाँका पहाडहरूले अझै लाली गुराँस फुलाउन सकेका छैनन्। यहाँका हिमालहरूले अझै पुरानो हिउँको श्रीपेच फेरेका छैनन्। यहाँका गाउँलेहरूले अझै बिहानीको पहिलो किरणको न्यानो स्पर्श महसुस गर्न पाएकै छैनन्। यहाँका मानिसहरूले अझै सुखको आँसु हाँस्न पाएका छैनन्। पेटभरि खाएर मुक्तिको सपना देख्न पाएका छैनन्। कहिल्यै सुखको लामो सास फेरेर देशको बारेमा सोच्ने मौका पाएका छैनन्। अहिलेसम्म न त यहाँका सङ्कट मोचन भयो, न त यहाँको बस्तीहरूमा नयाँ प्रकाशको उदय भयो, न त यहाँका मानिसहरूको जीवन नै फेरियो। यहाँ त पानी पनि मानिसहरूको भोक र प्यासलाई व्यवस्था गरी पत्थर भनेर बर्सिन्छ। अस्ताउन मात्रै आउने सूर्यले यहाँका मानिसहरूलाई कहिले ल्यानो ताप दिन मान्दैन। यहाँका मानिसहरू देवताद्वारा श्रापित सिसिफस बनेर ठुलो ढुङ्गो धकल्दै पहाडको चुचुरामा पुर्याउने सजायलाई पालना गरिरहेका छन्। हो, म यही जन्मेकी हुँ अर्को सिसिफस बन्नका लागि, सिसिफस परम्परालाई निरन्तरता दिनका लागि। मेरी आमाले मलाई जन्माउनुभन्दा पहिले 2 जना दाजुहरूलाई जन्माइसक्नु भएको थियो। अभावै अभावको छानोभित्र धेरै सन्तान जन्माउने हो भने जानी जानी गरेको अधम्य दण्डहीन अपराध साबित हुन सक्छ, जुन अपराधले धेरै जिन्दगीलाई अन्धकारमा छटपटाउँदै मरिरहन बाध्य बनाउँछ। म जन्मिए अभावले बास बसेको छानोभित्र, म जन्मिए भोकले घाँस नपाएको छानोभित्र, म जन्मिए रहरले कपास नपाएको छानोभित्र। मलाई के थाहा,
म जन्मिएको छानोभित्र घाँस बाँस र कपासले बास बसेको छैन भन्ने कुरा। मलाई के थाहा मेरो आगमनले मेरो अँध्यारो घर अझै अँध्यारो बन्न पुग्छ भनेर। मलाई के थाहा म जन्मिएर मेरा बाबा आमाको जीवनलाई अझ दुःखमय बनाउँछु भन्ने कुरा। यदि थाहा भइदिएको भए सायद म जन्मिने थिइनँ होला। मसभन्दा पहिले जन्मिएको दाजुको दुधे काख दाजुको पेट नभरिँदै खोज्छु भन्ने थाहा पाएको भए अर्को ठाउँमा जन्मिने थियो होला। अनि यो ठाउँमा जन्मिएर मेरा बाबा आमालाई दुःखको हिउँमा डुबाउँछु भन्ने कुरा थाहा पाएको भए ईश्वरसँग प्रार्थना गरेर अर्कै देशमा जन्मिने थियो होला। त्यति बेला मेरा बाबा आमाको त्यो दुःख थाहा पाएको भए पनि मलाई गर्भबाट बिदा दिनुहोस् भन्ने थियो होला। म जन्मिए भगवानको उपहार बनेर, म जन्मिए भगवानको सन्तान बनेर, म जन्मिए मेरा बाबा आमाले सुख साटासाट गर्दा, म जन्मिए एकछिनको रहरले जीवनभरि थपिएको भारी बनेर। म जन्मिँदा कस्तै थिएँ मलाई थाहा छैन। म कसरी जन्मिएकी थिएँ त्यो पनि मलाई थाहा छैन। म सानी हुँदा आमाले भन्नुभएको कुरा भने मलाई अझै सम्झना छ। भेरी गुड। खर्क सारेर हामीमाथि हिमालमा कटुकी टिप्न जाँदा कटुकी टिप्दै जन्मिएकी थिएँ रे म। औल झर्न अझ 1 महिना बाँकी थियो रे। म जन्मिन पनि पुरै 1 महिनै बाँकी थियो रे। कसैलाई थाहा नदिई माथि हिमालमा नै जन्मिएकी थिएँ। आमा भन्नुहुन्थ्यो, यसले जन्मिन किन यसरी हतार गरी, किन 1 महिना पहिले नै जन्मी। आमा बाबा म चाँडै जन्मिनुको रहस्य खोज्नुहुन्थ्यो। रहस्यभित्र सुखको मधुर प्रकाश पनि देख्नु भएको थियो होला कि यो छोरीले जीवनमा केही न केही गरेर हाम्रो जीवनमा सुखका दिन ल्याउँछ भनेर। हो, पृथ्वीनारायणलाई पनि देशले एकीकरण गर्न निकै हतारो भएर समयभन्दा निकै चाँडै जन्मिएका थिए रे। प्रमिथस पनि चिसो अन्धकारमै जन्मिएका थिए रे। सायद उनले चाँडै स्वर्गबाट आगो चोरेर ल्याई पृथ्वीलाई सुखी बनाउन सायद समयभन्दा चाँडो जन्मिएकै थिए होला। मान्छेले दुःख सुखसँगै सुखको पनि कुरा गर्छन् र दुःखलाई साथमा लिएर सुखको खोजीमा सधैँ भौतारिरहन्छ। तर सुखको खोजी कहिले अन्त हुँदैन। म हतारमै जन्मिएकी थिएँ रे, मिति नबुकिकनै। छिमेकीलाई थाहा नदिएरै जन्मिएकी थिएँ रे। यहाँसम्म कि मेरा बाबा आमालाई पनि झुक्काएर जन्मिएकी थिएँ रे। मैले मेरी आमालाई धेरै दुःख नदिएरै जन्मिएकी थिएँ रे। कसैको सहारा बिना एक्लै जन्मिएकी थिइन् रे। घरको काममा कुनै बाधा नपुर्याएर जन्मिएकी थिएँ रे। आमाले भन्नुहुन्थ्यो। तर मैले गरेको हतारले दाजुको काख चाँडै खोसियो। मेरो दाजुको बाल अधिकार खोसियो। हुन त म माथिको दाजुले पनि त्यसै गरेका थिए। मेरो ठुलो दाजु अझै पनि सिङ्का जस्तै छन्। उसले आँत भरिन्जेल कहिले आमाको छाती चुस्न पाएन। अर्को दाजुको पनि त्यसै भयो। त्यो क्रमबाट मबाट पनि सर्दै तलतिर झर्यो। मेरो बहिनी पनि मसँग बदला लिन आइपुगी। बाबा आमाको लागि हामी भगवानले दिएको उपहार बनेर जन्मिएका थियौँ। भगवानले दिएपछि हात थाप्नै पर्ने। परिवार नियोजनका कुरा हिउँमा डुबेको हाम्रो गाउँलाई के थाहा। जन्मान्तरको कुरा कसले हाम्रो गाउँसम्म पुर्याइदियोस्। त्यसैले हामीहरू धेरै सन्तान ईश्वरका वरदान भनेर घरभरि भरिन थाल्यौँ। ईश्वरको वरदान बाबा आमाको उत्पादन क्षमता रित्तिएपछि मात्र पुरा हुन्थ्यो। यस्तै हुन्थ्यो हाम्रो गाउँमा र अहिले पनि यस्तै भइरहेको छ। अनि सुखले हामीलाई कसरी देख्न सकोस्। अनि हामी दुखिया सन्तानले भरिएको घरमा सुखले कसरी बास बस्ने ठाउँ पाओस्। यस्तै छ हाम्रो गाउँ, यस्तै छ हाम्रो हिमाल। मलाई लाग्छ म मेरै रहरले जन्मिएकै होइन, अनि म मेरा जन्मदाताको इच्छाले पनि जन्मिएकै होइन। म त चिसोमा बाक्लो सिरक नहुँदा जन्मिएकी हुँ। राम्रो घाँस नहुँदा जन्मिएकी हुँ। बाबा आमाले घाँस बाँस र कपासको अभावमा माया साटेर दुःख बिर्साउन खोज्दा जन्मिएकी हुँ। एकछिनको माया निशानीले साँची राख्नका लागि जन्मिएकी हुँ। त्यसैले त म जन्मिँदा बाबा आमालाई दुःख दिन चाहन्न। आफै दुःखमा भिजेको गाउँलेलाई थाहै नदिई जन्मिएकी हुँ। गाउँभित्र धेरै टाढा धेरै माथि हिमालमा पुगेर हिउँलाई प्रथम पटक स्पर्श गरेर जन्मिएकी हुँ। मलाई घरको सुकुल भन्दा हिउँको सुकुल मन पर्यो। घरको आँगनी भन्दा हिउँको फाँट मन पर्यो। कपडाको ओछ्यान भन्दा हिउँको ओछ्यान मन पर्यो। हिउँकै आँचल मन पर्यो। त्यसैले त म एकान्त स्थलमा हिउँको साम्राज्यलाई साँची राखेर जन्मिए कटुकी जस्तै भनेर। हो, म कटुकी हुँ। कटुकी जस्तै हिउँको आँचल ओढेर जन्मिएकी हुँ। सूर्यले हिउँको आँचललाई पन्छाउँदै कटुकी तङ्ग्रिए जस्तै तङ्ग्रिएकी हुँ। जन्म र मृत्यु मान्छेको हातमा कहाँ छ।
हामी न त आफूले चाहेर नै जन्मिन्छौँ, न त आफूले चाहे जस्तो गरी बाँच्न सक्छौँ, न त आफूले चाहेर नै मर्न सक्छौँ। न त हामीलाई हाम्रो जन्म पूर्वको कुरा नै थाहा हुन्छ, न त मृत्यु पश्चातको कुरा नै थाहा छ। हाम्रो हातमा न त समय नै छ, न त भविष्य नै छ त केवल विगतको तितो यथार्थ र वर्तमानको पीडा। यसलाई न त हामीहरू अस्वीकार गर्न नै सक्छौँ, न त सहर्ष स्वीकार नै गर्न सक्छौँ। फरक यति मात्र हो कि कसैले सङ्घर्ष गरेर जीवनलाई सार्थक बनाउन सक्छ भने कसैले परिस्थितिसँग सम्झौता गरेर जीवनलाई निरर्थक बनाएको हुन्छ। म विगतको सम्झनामा हराइरहेकी थिएँ। मेरो एकाग्र मनलाई बिथोल्दै बाहिरबाट जोडले एउटै तालमा नारा आइरहेको थियो। झ्याल खोलेर हेरे, मानिसहरूको एउटा लहरको प्रशासन कार्यालयतिर लम्किरहेको थियो। उत्सुकता झन् बढेपछि कोठा बाहिर निस्किएर त्यो जुलुसलाई हेर्न मन लाग्यो। मानिसहरूको त्यो लस्कर मेरै कोठाको अगाडि आएर रोकियो। बाटोमा सुरक्षाको एउटा टुकडीले त्यो लस्करलाई रोकेको रहेछ। थाहा पाए त्यो मानव लस्कर शहीद परिवारको रहेछ। शहीद परिवार आफ्ना मागहरू सहित शहीदहरूको नामावली बुझाउन आएको रहेछ। उनीहरूको मागपत्र मलाई पनि हेर्न मन लाग्यो। जुलुसमा सहभागी सबैका हातमा थियो त्यो मागपत्र। एकजना सहभागीले बाँड्दै पनि थिए त्यो मागपत्र, अनि मेरो हातमा आइपुग्यो त्यो मागपत्र। माथि लेखिएको बेहोरामा भन्दा शहीदहरूको नाममा मेरा आँखाहरू दौडिए। शहीदहरूको लिस्ट लामो थियो, थुप्रै शहीदहरूको नाम लामो लिस्टमा थियो। मैले सबै शहीदहरूको नाम पढ्नै भ्याइनँ। जुलुस तितर भएर भाग्न थाल्यो। त्यही भागाभागको क्रममा मेरो हातबाट त्यो मागपत्र कसैले तानेर लाग्यो। यो धरतीमा माटो पनि सयौं शहीदहरूको रगतले रङ्गिएको रहेछ। यहाँ पनि परिवर्तनका लागि बलिदान दिने व्यक्तिहरूको ठुलो लस्कर लागेको रहेछ। सूर्य अस्ताचलमा पुग्दा पनि खाद्यको गोदाम अगाडि लागेको लाइन घटेको थिएन। खाद्य गोदामको ढोकाबाट एउटा अप्रिय समाचार बाहिरतिर फैलियो। रासन सकियो। अब हिउँ पर्न बन्द भएपछि मात्र रासन ढुवानी हुन्छ, त्यसपछि मात्रै रासन वितरण हुन्छ। खाद्यको कर्मचारी समाचार दोहोऱ्याउँदै बजारतिर लम्कियो। अर्को मान्छेले गोदाममा तालचा लगाउन थाल्यो। धेरै दिनपछि रासन पाउने आशामा बसेको लाइन बिस्तारै तितर हुन थाल्यो। मेरै पालामा रासन सकिन पर्ने, कस्तो खोटो कर्म। बाँच्न कति गाह्रो छ यो ठाउँमा। आफैप्रति असन्तुष्टि पोख्दै थियो रिठेसाईलाई लाइन छाड्नै मन लागेन। पालो आइसकेको थियो। मुखमै आएको आहारा खान नपाउँदा कसलाई पो रिस उठ्थेन र। उनले जनक्क उठेको रिसलाई आफ्नै कर्मको जिम्मा लगाउँदै बसेको ठाउँबाट बिस्तारै उठ्यो। उसलाई आफूमाथि अन्याय भएको हो कि भन्ने पनि लाग्यो, तर उनले आफ्नो रिस बाहिर देखाउन सकेन। बरु आफ्नै भाग्यलाई दोष दिँदै धेरै बेरसम्म आफू बसेको ठाउँमा हेरिरह्यो। कतै हाकिमहरूको मन फर्कियो भने मेरो आफ्नो तपस्या पुरा हुन्छ कि भन्ने आशाको सानो त्यान्द्रो मनमा झुन्डिरह्यो। रासन नलिकन घर नफर्कने उसको सङ्कल्प के हुने हो थाहा छैन। पेटभरि खाने रहर पालेर बसेका उसका सन्तानहरूले कति दिनसम्म उनको बाटो कुरेर बस्ने यो पनि थाहा छैन। म यहाँ आएको दिनहुँदेखि नै यस्ता दृश्यहरूले पनि मेरा मनमा अनेकौं प्रश्नहरूको उत्पन्न भएर घोचिरहेका थिए। राजधानीमा बस्नेहरूले देश एउटै हो भन्छन्, तर एउटै देशको यो विभेदले कसरी देशलाई एउटै बनाउन सक्छ र? राजधानीमा बस्नेहरूले कर्णालीमा बस्नेहरूलाई पनि नेपाली नै भन्छन्, तर यहाँका जनताले नेपाली हुनुको न्यानो कहिले महसुस पाएका छैन। सत्ता जस्तो होस्, शासन जसले चलाओस्, देशको नेतृत्व जसले गरोस्, यसमा उनीहरूलाई कुनै फरक पर्दैन। तर पैसा खर्च गरेर भए पनि दुई छाक सजिलै खान पाए पुग्छ यहाँका जनतालाई।